नमस्कार आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँ पनि नेपाल जाँदै हुनुहुन्छ र सुन लाने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि निकै उपयोगी हुनेछ। संसारको जुनसुकै देशबाट नेपालमा सुन लगेर जाँदा महसुल सबैलाई एउटै किसिमको लाग्ने गर्दछ। बिल्कुलै ताजा अपडेटको साथमा हामी आइसकेका छौँ आदरणीय दर्शक महानुभावहरू। धेरैजनालाई धेरै दुविधा हुने गर्दछ, कति भन्सार ट्याक्स लाग्छ भनेर थाहा नहुन पनि सक्छ, कतिसम्म फ्रीमा लान सकिन्छ भनेर ज्ञान नहुन पनि सक्छ। यी तमाम प्रश्नहरूको आज तपाईँले उत्तर पाउनुहुनेछ। यी र यस्तै जानकारीको लागि हाम्रो सानो पर्दा टिभीलाई पनि सब्सक्राइब गर्न बिल्कुलै नभुल्नुहोला। अब विदेशबाट फर्कनेहरूले 250 ग्रामसम्म सुनका गहना ल्याउन पाउने भएका छन्। हाल 100 ग्रामसम्मका सुनका गहना ल्याउन पाउने व्यवस्था रहँदै आएको छ। साउन 1 गतेदेखि लागू हुने गरी सरकारले अर्थ सम्बन्धी प्रस्तावमा कार्यान्वयन गर्न बनेको नयाँ आर्थिक विधेयकले नयाँ व्यवस्था गरेको हो। यद्यपि सुनका गहना ल्याउन लाग्ने भन्सार शुल्क भने बढाएको छ, जसअनुसार 50 ग्रामसम्म सुनका गहना ल्याउँदा कुनै भन्सार शुल्क लाग्दैन। त्यसपछिको 100 ग्रामसम्म प्रति 10 ग्राम 7,200 रुपियाँ भन्सार शुल्क लाग्नेछ। त्यस्तै अर्को 100 ग्राममा प्रति 10 ग्राममा 9,000 रुपियाँ शुल्क लाग्नेछ, सोभन्दा बढी परिणाम भएमा जफत गरिनेछ। यसअघि 50 ग्रामसम्म निशुल्क र थप 50 ग्राममा प्रति 10 ग्राम 5,200 रुपियाँ शुल्क बुझाउनु पर्ने व्यवस्था थियो। त्यस्तै काँचो सुन ल्याउँदा लाग्ने भन्सार शुल्क पनि बढेको छ। यसअघि 50 ग्रामसम्म काँचो सुन ल्याउँदा प्रति 10 ग्राम 5,200 रुपियाँ शुल्क लिँदै आएको छ भने अब 6,200 पुग्ने भएको छ। त्यसपछिको 50 ग्रामसम्म प्रति 10 ग्राम 7,200 रुपियाँ शुल्क बुझाउनु पर्ने व्यवस्था भएको छ। यसअघि 6,200 रुपियाँ शुल्क तोकेको थियो। ब्याङ्कहरूले ल्याएर वितरण गर्ने सुनको भन्सार शुल्क समेत बढेको छ। यसअघिसम्म प्रति केजी 4,50,000 शुल्क लाग्ने गरेकोमा अहिले 5,00,000 पुर्याएको छ, जसकारण नेपाली बजारमा सुनकै मूल्यले शुक्रबारै एकै दिन प्रतितोला 1,500 रुपियाँले मुँगेको छ। भन्सार शुल्क बढेकै कारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य सामान्य बढे पनि नेपाली बजारमा उच्च दरले मुँगेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई भिडियो हेरेपछि कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले सानो पर्दा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला यस्तै ताजा अपडेटको लागि।